साथीहरू नमस्कार, तपाईँहरूसँग विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज चाहिँ म तपाईँहरूलाई एकैचोटि बङ्गुरले चाहिँ होइन बच्चा जन्माउँदाखेरि त्यसबाट हुने फाइदाहरू चाहिँ के हो भनेर मैले पछाडि लो भनौँ न त्यसमा पनि गरेँ र आज चाहिँ म तपाईँलाई लाइभ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ अहिले तपाईँले देख्नु हुँदैछ यहाँ मेरो बक्सायर भाइ बङ्गुरले चाहिँ यहाँ बच्चा लगभग 13 लगभग होइन एक्चुअल ठ्याक्कै 13 बच्चा यहाँ देख्न सकिन्छ होइन अझै यसको डेलिभरी हुने क्रम चाहिँ जारी छ अलिकति अँध्यारो चिसो मौसम भनौँ न हल्का चिसो भएको कारणले यहाँ छ अनि म आज चाहिँ विशेष गरेर यसमा यतिखेर यो बच्चा जन्मिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ त अथवा कसरी चाहिँ केयर गर्ने बच्चालाई चाहिँ भन्ने विषयमा चाहिँ आज विशेष गरेर जानकारी दिन गइरहेको छु। आज चाहिँ तपाईँलाई म के छ त यसमा चाहिँ भन्दाखेरि नि कस्तो हुन्छ भनेदेखि बच्चाहरू जन्मिने क्रममा ठ्याक्कै बच्चाहरू चाहिँ जन्मिने क्रममा चाहिँ होइन अघि मैले भन्दै थिएँ 13 थियो, अब ठ्याक्कै अहिले भर्खरै जन्मेर 14 बच्चा भइसकेको अवस्था छ होइन, एकदम राम्रो कन्डिसनमा छ। यसलाई चाहिँ हामीले बक्सायर भन्दा पनि ड्युरो चाहिँ ड्युरोको चाहिँ बिर लगाएको कारणले अहिले बक्सायर प्लस ड्युरो एकदमै राम्रो यसको हेल्थ बच्चाको हेल्थ कन्डिसन यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो कन्डिसन छ। बच्चाहरू चाहिँ एकदमै एक्टिभ होइन सानो भए तापनि भर्खर जन्मिए तापनि एकदमै हेल्दी अवस्थामा छ, किनभने यसमा विशेष ध्यान चाहिँ दिनुपर्ने अवस्था कतिखेर त यो बच्चा यस्तो हेल्दी होइन जन्मिने बित्तिकै पनि यति ठुलो होइन जस्तो कि यो लाग्छ केही दिन अगाडि नै जन्मेको बच्चा जस्तो देखिन्छ देख्दाखेरि होइन, किनभने यहाँ देखिहाल्छ यो अब जस्तो देखिन्छ साथीहरू भर्खरै जन्मेको बच्चा एकदम यसको साइज लगभग यो 2 केजीभन्दा माथि 2-2.5 केजी जति नै छ यिनीहरूको साइज होइन, भर्खर जन्मिँदैछ होइन यो चाहिँ भर्खर जन्मिएको यो जब कि यो एक्टिभ भइसकेकै छैन तङ्ग्रेकै छैन होइन त्यो यस्तो अवस्था नै बच्चाको साइज चाहिँ हेभी लगभग 3-4 दिन भइसकेको जस्तो देखिन्छ बच्चाहरू, किनभनेदेखि यो भनेको चाहिँ वेल खाना एकदमै राम्रो चाहिँ खानपिन यिनीहरूलाई भनौँ न राम्रो बच्चा को लागि अब किनभने विशेष गरेर भोटेम्पी कृषि फर्मले चाहिँ बच्चा मात्रै उत्पादन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रो पोसिलो मैले र भोटेम्पी कृषि फर्मले दाना कस्तो खुवाउँछ भनेर मैले भिडियो पनि तपाईँलाई अलरेडी देखाइसकेको छु। मैले चाहिँ के मलाई चाहिँ के लाग्छ र के ठान्छु भनेदेखि जस्ट जुनै अरू साथीहरूले पनि यो कृषि पेसालाई चाहिँ एकदमै आफ्नो भनौँ न यसलाई चाहिँ जुन जोक जस्तो नगरेर रेला जस्तो नगरेर यसलाई चाहिँ एकदमै आफ्नो फेसन बनाएर काम गर्न सक्नुभयो भनेदेखि यसमा सक्सेस पनि हुन्छ। त्यसले गर्दाखेरि सक्सेस नहुने किनभने काम कुनै पनि काम गर्दाखेरि चाहिँ सक्सेस नहुने भन्ने त पुरै हुँदैन होइन, एकदमै हामीले बच्चा त्यसको खानपिन त्यसको स्याहार सुसारमा चाहिँ एकदमै ध्यान दिउँ होइन, अनि त्यसलाई जतिसक्दो विशेष गरेर डेलिभरी हुने टाइममा पनि हामीले एकदमै ध्यान दिनुपर्छ। अलिकति यहाँ यो एउटा बच्चा चाहिँ तपाईँले देख्नुहुन्छ अलिक सानो छ, यो चाहिँ ज्यादा बच्चा भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति भनौँ न कम्ती यसको पेटमै छ अलिक सानै छ सानै जन्मेको छ लगभग यो 14 बच्चा भइसक्यो, यो एउटा चाहिँ 13 चाहिँ एकदमै ठुलो छ होइन, यो त यता घुमिरहेछ उता घुमिरहेछ होइन, लगभग 13 चाहिँ एकदम ठुलो हेल्दी मोडमा छ यहाँ देख्न सकिन्छ 2-2.5 केजीकै होला सायद यो होइन, नभए पनि 2 केजीको त अभियसली छ जोक्ने त गरेको छैन त्यही पनि अन्दाज यसको साइज हेर्दाखेरि होइन, त्यसमा चाहिँ यो चाहिँ भर्खर डेलिभरी अनि अहिले कस्तो छ त भनेदेखि कृषि फर्ममा चाहिँ भनेदेखि एकै दिन चाहिँ हामीले विशेष गरेर अलिक ज्यादा भाले लगाउने गरेको छ एउटै एकै दिनमा कस्तो भनेदेखि बच्चा अलिकति भनौँ न बङ्गुरको सङ्ख्या पनि अलिक ज्यादा भएर होला होइन, हामी एकैचोटि चाहिँ एकै दिन चाहिँ 3-4 भाले लाउने गरेको छ 3-4 माउलाई भाले लाउँदाखेरि त्यसले चाहिँ फेरि एक दिन तलमाथि गरेर चाहिँ यसको भनौँ न उत्पादन दिने अथवा डेलिभरी हुने भएकोले गर्दाखेरि पनि चाहिँ भोटेम्पी कृषिफर्मलाई कलर भनौँ न एकदमै यसलाई अब जस्तो कि यसले चाहिँ अहिले 14 पायो होइन 14 अब यो माउ पनि एकदमै रेडी छ, मैले तपाईँलाई आज चाहिँ प्र्याक्टिकली नै देखाउन खोज्दैछु यो माउ एकदमै डेलिभरीको लागि रेडी छ हेर्नु साथीहरू
विशेष गरेर म विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा चाहिँ विशेष गरेर बङ्गुर पालन सम्बन्धी नै तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरू यस्तै भनौँ न बङ्गुर सम्बन्धी चाहिँ धेरै प्रकारको जानकारी चाहिँ चाहनुहुन्छ भनेदेखि तपाईँले लाइक अनि सब्सक्राइब गरिदिनु होला, ताकि पहिलो भिडियो नै तपाईँहरूसँग चाहिँ ठोकिन पुगोस्। यो पनि देखिन्छ एकदमै व्यथा लागेर यो रेडी भइसकेको छ यो डेलिभरीको लागि। अनि यहाँ देख्न सकिन्छ अर्को सँगसँगै यसले चाहिँ एघारवटा चाहिँ बच्चा दिएको छ यसले, होइन यो जस्ट भर्खर यसको चाहिँ यहाँ भनौँ न यसको सालनाल भनौँ अथवा साथी भनौँ, यो चाहिँ भर्खरै निस्किने क्रममै छ अझै, होइन एकदमै निस्किने क्रममै छ, यहाँ निस्किँदैछ होइन, यो चाहिँ सालनाल हो अझै यसको साला निस्किन्छ। यसरी चाहिँ भुटेमती कृषि फर्ममा चाहिँ उत्पादित धेरै बच्चाहरू धेरै हेल्दी अनि यसको ग्रोथ अति राम्रो हुनुको कारणमा पनि चाहिँ होइन यस्तै विविध केयर मेन कुरो चाहिँ बच्चामा के आउँदा नि केयर गर्नु, एकदमै केयर चाहिँ एकदम केयर हुनुपर्छ बच्चालाई चाहिँ जति सक्दो केयर गर्नु पऱ्यो होइन, केयर गर्दा जतिसक्दो केयर गरेर चाहिँ होइन बच्चालाई एकदमै हेल्दी बनाउनलाई यसको भ्याक्सिनेसन यसको दबाई आइरन बी कम्प्लेक्स यस्ता चिजहरू चाहिँ धेरैमा चाहिँ ख्याल राख्यौँ भनेदेखि हामी अवश्य पनि बच्चाको उत्पादनमा चाहिँ सक्सेस हुन्छौँ होइन। ताकि किनभने हामी मेरो लामो समयको लगभग विगत 10 वर्षदेखिको चाहिँ अनुभव तपाईँहरूसँग सेयर गर्दैछु म साथीहरू, तपाईँलाई पनि कृषि फर्ममा चाहिँ सक्सेस हुनु छ भने जोक नगरी यो पेसालाई चाहिँ जोक जस्तो नगरिकन होइन एकदमै यसैमा चाहिँ केही गर्छु केही भनौँ न यसलाई म मेरो पेसागत रूपमा चाहिँ भनेर अलिकति लामै कतिपय साथीहरूले त निकै राम्रो लगानी फसाएर पनि आफ्नो केयरलेसको कारणले उहाँहरू अनसक्सेस भएको देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ म धेरै साथीहरूलाई चाहिँ के भन्दैछु भनेदेखि बच्चा विशेष गरेर उत्पादनशील यो बङ्गुर चाहिँ विशेष गरेर आफ्नो जति मेहनत छ त्यही अनुसारको चिजले प्रतिफल दिने भएको कारणले तपाईँहरू एकदमै एकदमै आफ्नो यो जुन पेसाप्रति र यसले विशेष गरेर डेलिभरी दिने टाइममा चाहिँ जति सक्दो समय दिएर फुल जस्तो कि अब आज चाहिँ मैले तपाईँलाई एक्चुअल कुरा गर्दाखेरि भन्दाखेरि चाहिँ यो बिहानदेखि व्यथा लागेको यो एउटा यो दुईवटा र त्यो तिनवटा होइन यहाँ एउटा छ त्यो भर्खरै रिपेयरिङ गरिएको छ यहाँ यो चाहिँ अलिकति यहाँ देख्न सकिन्छ यो चाहिँ अलिकति खाल्टो भएर यसलाई भर्खर रिपेयरिङ गरेको छ है ताकि डेलिभरीको लागि बच्चामाथि मैले यो पनि एक्सप्लेन गरेँ यहाँ चाहिँ पानी नजमोस् पानी नखाओस् अथवा बच्चा हिलो नहोस् भनेर यहाँ थोरै रिपेयरिङ गरिएको छ यहाँ दुलो थियो त्यसले गर्दाखेरि यसरी यो तिनवटा बच्चा होइन अनि यहाँ ठ्याक्कै देख्न सकिन्छ यो अर्को बच्चा यो चारवटा माउ चाहिँ अहिले भर्खरै व्यथा लागेको कारणले गर्दाखेरि मतलब बिहानदेखि मैले चाहिँ आज फुल टाइम फुल 100% टाइम बिहानदेखि आज चाहिँ मैले विशेष गरेर यिनीहरूको बच्चाको सियार सुसार अथवा बच्चाको केयरिङमा बा यस्तो हुन्छ साथीहरू बच्चा सानो हुन्छ 1 केजी 1.5 केजी 2 केजीको होइन अनि माउको चाहिँ 100-150 केजीको हुन्छ अनि यसले घचाकै खिचो भन्दा आन्दा उडी निस्किन्छ होइन त्यसले गर्दा यो टाइममा चाहिँ बच्चा जन्मिने टाइममा चाहिँ किनभने एक्टिभ भइसकेको हुँदैन अनि बच्चा चाहिँ आफ्नो जिउ चाहिँ जोगाउन सकिराखेको हुँदैन त्यो अवस्थामा चाहिँ बच्चालाई किचिने डर अलिक ज्यादा भएकोले गर्दाखेरि एकदमै टाइम दिएर चाहिँ बच्चा चाहिँ तपाईँहरूले हेर्नुभयो ताकि धेरै राम्रो होस् तपाईँहरूको पनि भन्ने चाहिँ मेरो हरेक भिडियोमा मैले आफ्नो सेल्फ मैले भनौँ न सबै साथीले चाहिँ सक्सेस हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो किनभने सबै साथीहरूको समय होइन सँगसँगै हरेक चिजहरू चाहिँ यसमा समावेश भएको हुन्छ आफ्नो लगानीदेखि लिएर सम्पूर्ण कुराहरू यो अहिले मैले चाहिँ के गरेँ भन्दाखेरि यो पानी यो जुन दुध खाँदाखेरि यो परालमा चाहिँ टेकेर खायो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यसको खुरहरूमा चाहिँ घाउ नहुने चान्सेस अलिक ज्यादा हुन्छ किनभने बच्चामा चाहिँ खुरमा अलिकति घाउ भयो भनेदेखि जन्मेको बेला किनभने यहाँ त मुनि सिमेन्टी हुन्छ यस्तो हुन्छ होइन त्यो सिमेन्टीमा चाहिँ खुर अलिकति घोस्रिने अनि घाउ हुने पछि टेक्नमा अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ र यसलाई एकदमै पराल हालिदिइराख्नुपर्छ अनि जतिसक्दो बच्चालाई चाहिँ जन्मिने बित्तिकै बच्चालाई चाहिँ दुधमा लगाइदियो भने बच्चा अलिक छिटो चाहिँ एक्टिभ हुन जान्छ है साथीहरू यो कुरा पनि मैले तपाईँहरूलाई अलिक बताउन चाहिँ जरुरी ठाने बच्चालाई चाहिँ जतिसक्दो चाँडो म यहाँ घुम्दैछु भिडियो बनाउँदै तर बच्चाहरू पनि कलेक्सन गर्दै
ताकि दुधमा हालिदि राखिदियो भनेदेखि दुध खाएर अलिक छिटो एक्टिभ हुन्छ भनेर। यो प्र्याक्टिकली चाहिँ साथीहरू कुनै यो मैले बनावटी एडिटिङ गरेर एक्स्ट्रा तरिकाले गरेको होइन, यो सम्पूर्ण साथी कृषक साथीहरूलाई चाहिँ होस् आफूले थालेको पेसा चाहिँ सक्सेस होस् भन्ने हिसाबले चाहिँ मैले सम्पूर्ण साथीहरूलाई चाहिँ आज यो बङ्गुरको डेलिभरी हुँदाखेरि कसरी स्याहार सुसार गर्ने र बच्चालाई कसरी बचाउने भन्ने विषयमा चाहिँ मैले आज तपाईँलाई छोटकरीमा भिडियो बनाएको छु। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने अब मेरो पनि हल्का बच्चा स्याहार्ने बेला भयो, फेरि अब यसलाई पनि परालहरू होइन तातो न्यानो बनाउने कोसिस अब फेरि राख्नु पऱ्यो। साथीहरू तपाईँलाई के कस्तो लाग्छ होइन बच्चा मोटामोटी मैले जे भने यही नै हो बच्चालाई केयरिङ गर्ने तरिका होइन। अहिले चाहिँ यही नै छ अहिलेसम्मको जुन इन्द्र बच्चाको रिक्वायरमेन्ट यति नै हो। अनि किनभनेदेखि बच्चा किचो भनेदेखि साथीहरू अहिलेको अवस्थामा निकै राम्रै रकम किनभने माग अहिले निकै राम्रो छ, त्यो माग अनुसारको रेट पनि निकै राम्रै छ। त्यसले गर्दाखेरि एउटा बच्चा चाहिँ माउले खिच्यो भने निकै राम्रो मोटो रकम चाहिँ खिचिन्छ होइन। त्यसले गर्दाखेरि बच्चालाई चाहिँ जोगाउन एकदमै भनौँ न टाइम दिनुहोला तपाईँहरू सम्पूर्ण साथीहरूले। अनि बच्चा भनेकै आफ्नो यसको भनौँ न सम्पूर्ण चिजहरू हो, त्यसले गर्दाखेरि बच्चालाई स्याहार सुसार गर्नलाई चाहिँ आफ्नो टाइम एकदमै दिनुहोला है। त साथीहरू तपाईँलाई केही कस्तै कुनै पनि कुराहरू चाहिँ जान्न अथवा जिज्ञासा भएदेखि मलाई कमेन्ट मार्फत अथवा मेरो वाट्सएप नम्बरमा मेरो डिस्क्रिप्सनमा राखिदिएको छु वाट्सएप नम्बर, डाइरेक्ट तपाईँले मलाई चाहिँ कन्ट्याक्ट गरेर वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। कुन खालको भिडियो हेर्न चाहनुहुन्छ, कस्तो किसिमको चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने म त्यो तपाईँको विषयलाई सम्बोधन गर्ने चाहिँ विशेष कोसिस गर्नेछु है। त साथीहरू अहिलेलाई भने बिदा है त साथीहरू।